सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 16 गते आइतबार नोभेम्बर 1 तारिक सन् 2020 नेपाल सम्वत 1140 कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। धान खरिदमा सहकारीकै मनोमानी, किसानलाई शास्ति, बिचौलियालाई भने मस्ती। केही स्थानीय सरकार भने समर्थन मूल्य अनुसार धान किन्दै। कोरोना संक्रमित नागरिकलाई उपचार पाउन समस्या। देशभरका 47 स्थानीय तह कोरोनाको उच्च जोखिममा। वैकल्पिक कारागारको व्यवस्था। 1200 कैदीलाई घरमै बस्ने अवसर। नेकपामा बैठक बोलाउने विषयमै गलफत्ती। झण्डै 2 हप्तामा 2 अध्यक्ष बीच वार्ता। काङ्ग्रेसमा सदस्यता वितरण विवाद झन जटिल बन्दै। अर्मेनिया र अजरबैजानको युद्धमा थप 9 जनाको मृत्यु। बेलायतमा दोस्रो राष्ट्रव्यापी लकडाउन घोषणाको तयारी। भारत र पाकिस्तान बीच चामल विवाद। र मुम्बई इन्डियन्स IPL क्रिकेटको क्वालिफायरमा प्रवेश। रियल मड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमित नागरिकलाई उपचारमा समस्या हुने गरेको प्रसङ्ग। कोरोना संक्रमित नागरिकलाई उपचारमा समस्या हुन थालेको छ। अस्पतालहरूले धरौटी लिन थालेपछि सामान्य नागरिकलाई उपचारमा अप्ठ्यारो परेको हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पनि कोरोना संक्रमितको उपचारका लागि धरौटी लिन थालेको छ। निश्चित वर्ग बाहेक अरूको निशुल्क उपचार नगर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार कार्तिक 14 गतेबाट कोरोना संक्रमितको उपचार शुल्क लिने निर्णय भएको अस्पतालले जनाएको छ। सरकारले सांसद मन्त्रीको खर्च भने सरकारी ढुकुटीबाटै गरिरहेको छ। सांसदले संसद सचिवालयको सांसद सुविधा शाखामा पेश गर्छन्। सरकारी अस्पतालमा परीक्षण र उपचार गरेको भए पुरै रकम प्राप्त गर्छन्। निजीमा परीक्षण र उपचार गराएको भए आधा रकम प्राप्त गर्ने व्यवस्था गरिएको छ। मन्त्रीहरूले कोरोनाको परीक्षण र उपचार सम्बन्धित मन्त्रालयबाट लिने व्यवस्था गरिएको मन्त्रालयका आर्थिक शाखाले जनाएको छ। जटिल संक्रमितलाई बेड पाउन समस्या हुन थालेको छ। कोरोना संक्रमित व्यक्तिहरू बढ्न थालेपछि अस्पतालमा भने उपचारका लागि जाँदा बेड नै नपाउने कोरोना संक्रमितका आफन्तहरूले गुनासो गर्न थालेका छन्। कोरोना संक्रमितको संख्या हरेक दिन बढिरहेको छ। संक्रमित हुने सँगसँगै मुक्त हुनेको संख्या पनि बढेको छ। हिजो देशभरबाट 2264 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म 1,31,222 जना संक्रमण मुक्त भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। देशभर कुल 1,70,743 कोरोना संक्रमित रहेकोमा देशभर सक्रिय कोरोना संक्रमितको संख्या 38,584 छ। हिजो मात्रै थप 2,508 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,279 जनाको PCR परीक्षण हुँदा त्यो संख्या कोरोना संक्रमितको पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा सर्वाधिक संख्यामा संक्रमित भेटिने क्रम भने जारी छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,113 जना सहित उपत्यकामा
1357 जनामा कोभिड-19 पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। प्रदेशका सामाजिक विकास मन्त्रालयबाट प्राप्त विवरण अनुसार काठमाडौँमा 7 जना, भक्तपुर र झापामा 3-3 जना, ललितपुर, मोरङ, नवलपुर र दाङमा 2-2 जनाको मृत्यु भएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने 24 घण्टामा 17 जनाको मात्रै मृत्यु भएको सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 937 पुगेको छ। तर 1400 भन्दा बढीको मृत्यु भएको भन्दै मृत्यु तथ्याङ्कमा विवाद सुरु भएको छ। दशैंमा भएको चहल पहलले मुलुकका 47 स्थानीय तह कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परेका छन्। कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले गरेको एक अध्ययनमा 22 स्थानीय तह कोभिडको अत्यन्तै उच्च जोखिममा र 25 स्थानीय तह उच्च जोखिममा परेको जनाइएको छ। CCMC ले अत्यन्तै उच्च जोखिम र उच्च जोखिममा परेका स्थानीय तहको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवा विभाग मातहतका कोभिड-19 हेर्ने जिम्मा पाएका महाशाखा तथा शाखाहरूको अधिकार खोसेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा लगायत अन्य क्षेत्रले गर्दै आएको काम अब मन्त्रालय आफैले हेर्ने भएको छ। किसानलाई प्रोत्साहन र सुनिश्चित बचतको ग्यारेन्टी गर्न भन्दै सरकारले 2077 असार 2 मा धानको न्यूनतम समर्थन मूल्य तोकेको थियो। धानको प्रति क्विन्टल 2735 र मध्यम धानको समर्थन मूल्य 2885 रुपियाँ निर्धारण भएको थियो। तर त्यसअनुसार किसानले धानको मूल्य पाउन सकेका छैनन्। उनीहरूले धानको लागत उठाउन मुस्किल परिरहेको गुनासो गरेका छन्। सरकारी संयन्त्र गाउँ गाउँमा नहुँदा सरकारले निर्धारण गरेको दरभन्दा क्विन्टलमै करिब 800 रुपियाँ सस्तोमा धान बेच्न किसानहरू बाध्य भएका छन्। कञ्चनपुर, बर्दिया, कैलाली, बाँके लगायतका जिल्लाका किसानहरूले धानको समर्थन मूल्य भनेअनुसार आफूले नपाएको गुनासो गरेका छन्। सरकारले सहकारीका लागि धानको समर्थन मूल्य तोक्ने र समर्थन मूल्य अनुसार सहकारीले धान किन्ने व्यवस्था गरेको छ। तर तिनै सहकारीले मनोमानी रूपमा धान किसानबाट किनिरहेको किसानहरूले गुनासो गरेका छन्। कृषि तथा सहकारी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भने सहकारीले नै किसानको समर्थन मूल्य अनुसार धान किन्नुपर्ने बाध्यकारी व्यवस्था गरेको CIN-लाई बताउनुभयो। बजारमा लाने अथवा त्यसलाई चामल बनाएर लाने के गर्ने यो पाटो सहकारीले काम गर्छ र हामी चाहिँ सहकारीलाई त्यहाँसम्म अनुरोध गर्छौँ र सहकारीले यी यावत रिस्क लगायतको स्टोरेज लगायतको काम गरे बापत प्रति क्विन्टल 112 रुपियाँ चाहिँ सहकारीलाई नेपाल सरकारले सञ्चालन खर्च जस्तो एउटा अनुदानको रूपमा हामी उपलब्ध गराउने अहिलेको निर्देशिकाले त्यो कुरा भनेको छ। किसानहरूको धानको मूल्यमा बिचौलिया, काँटावाला र मिलले बढी नाफा लिने गरेको पाइएको छ र त्यसको नियमन र अनुगमन कसले गर्ने भन्ने समेत अहिलेसम्म टुङ्गो लागेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालले केही ठाउँमा धानको न्यूनतम समर्थन मूल्यभन्दा कममा खरिद बिक्री भएको गुनासो आएको बताउनुभयो। उहाँले त्यसको अनुगमन गर्ने र तोकिएको मूल्यमा बेच्न सहकारीमा जान किसानहरूलाई आग्रह पनि गर्नुभयो। जुन सहकारीले किसानको समर्थन मूल्यभन्दा कम मूल्य दिएर धान किनेका छन् उनीहरूलाई कारबाही गर्ने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। स्थानीय सरकारहरूले भने धानको समर्थन मूल्य कार्यान्वयनमा ल्याएका छन्। संघीय सरकारले तोकेको समर्थन मूल्य अनुसार उपभोक्ताबाट धान किन्न थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेका साना किसान कृषि सहकारी संस्थाहरूले सरकारले तोकेको धानको समर्थन मूल्य कार्यान्वयनमा ल्याएका हुन्। नगरपालिकाले सहजीकरण गरेपछि नगरभित्रका साना किसान सहकारीहरू सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्नका लागि तयार भएको नगर प्रमुख वासुदेव घिमिरेले CIN-लाई जानकारी दिनुभयो। कृषि मन्त्रालयले गएको जेठमै किसानहरूको धानको समर्थन मूल्य तोकिसकेको चाहिँ थियो। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति अन्यलता भएको हुनाले अस्ति पछिल्लो पटक संघीय सरकारले जुन संस्थाले सरकारलाई सहयोग गर्छ त्यसलाई प्रति क्विन्टल 112 रुपियाँ प्रदान गर्ने विशेष यसको जिम्मेवारी साना किसान कृषि सहकारीलाई चाहिँ दिने भनेर जुन निर्णय गरेको थियो र पनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पालिकाले सहजीकरण नगर्दासम्म अन्यलता भएको सन्दर्भमा बीचमा हामीले यहाँ भएका 6 वटा साना किसान कृषि सहकारीहरूलाई आमन्त्रित गर्यौं। यसको ग्यारेन्टी हामी बस्छौँ, तपाईहरुलाई घाटा लाग्दैन। सरकारले दिने भनेको अनुदान जुन 112 रुपियाँ तपाईहरुले
अतिरिक्त ओभरहेड चाहिँ चार मार्फत चाहिँ पाउनुहुन्छ र तपाईँले सहज ढङ्गले सरकारले तोकेको न्यूनतम चाहिँ समर्थन मूल्यमा धान खरिद दिनुहोस् किसानको भनेर आग्रह गर्यौं। उहाँहरूले निश्चित रूपमा हामी चाहिँ तयार छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो काम चाहिँ नगरपालिकाले सुरु गरिसकेको छ। संघीय सरकारले चालु आर्थिक वर्षका लागि मोटा धानको प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 2885 रुपैयाँ न्यूनतम समर्थन मूल्य तोकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बढ्दै गएको विवाद समाधान गर्न दुई अध्यक्षबीच झण्डै 2 हप्ता 11 दिनपछि वार्ता भएको छ। तर वार्ता कसरी टुङ्गो लगाउने भन्ने विषयमा अझै पनि सहमति भइसकेको छैन। बैठक बोलाउने विषयमै दुई अध्यक्षबीच गलफत्ती देखिएको छ। सचिवालयको बैठक बोलाउने अथवा स्थायी समितिको बैठक बोलाएर पार्टीका विवाद समाधान गर्ने भन्ने विषयमा दुई अध्यक्ष सहमतिमा पुग्न सकेका छैनन्। 11 दिनको संवादपछि हिजो छलफल गरेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सचिवालय बैठक डाक्ने नडाक्ने विषयमै समाधान र सहमति हुन नसकेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा करिब 2 घण्टा भएको भेटमा अध्यक्ष प्रचण्डले पार्टीका थुप्रै मतभेद रहेको बताउँदै सचिवालय बैठक बोलाउनु पर्नेमा जोड दिनुभएको थियो। तर अध्यक्ष ओलीले अहिले सचिवालय बैठक भन्दा पनि दुई अध्यक्षबीच छलफल गरेर सहमति गर्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकपछि प्रचण्डले उहाँ निकट नेताहरूलाई गरेको ब्रिफिङ अनुसार छलफलका अधिकांश समय सचिवालय बैठक बोलाउनु पर्ने भन्ने विषयमा केन्द्रित भएको थियो। बैठकमा कर्णालीको विषय र प्रमुख सामन्त गोयल नेपाल आएको र भेटघाट गरेको प्रसङ्ग, प्रसाको घटना र मन्त्री परिषद विस्तारका विषयमा छलफल भएको थियो। विश्लेषक श्याम श्रेष्ठले भने नेकपाको विवाद थप दुर्घटनातर्फ जान लागेको सङ्केतका रूपमा लिएको बताउनु भएको छ। सिआइएनसँग कुराकानी गर्दै श्याम श्रेष्ठले नेताहरूको विवादका कारण पार्टीमा फाटो आउने र यसले समग्र देशकै राजनीतिमा असर गर्न सक्ने टिप्पणी गर्नुभयो। जुन ढङ्गले उहाँहरूको पार्टी एकता भएको छ, बिना सिद्धान्त बिना विचार खाली गणितीय आधारबाट यसबाट हुन जाने रिजल्ट यही हो। उहाँहरूको यो अस्थायी युद्ध विराम हुन्छ, युद्ध विराम फेरि छुट्या जस्तो हुन्छ, फेरि मिल्या जस्तो हुन्छ। यो चाहिँ भइराख्ने छ, किनभने यहाँ स्वार्थ समूहहरूको पार्टी जस्तो भएको छ क्या, यो स्वार्थ समूहहरूको महासङ्घ जस्तो भएको छ। अनि स्वार्थ मिल्यो अलिकति मिल्या जस्तो देखिन्छ, स्वार्थ बाज्यो फेरि स्वार्थ भनेको खालि कुर्सी स्वार्थ फेरि भइ। गत 19 गते बसेको सचिवालय बैठकले राजदूत नियुक्तिको मापदण्ड तयार पार्न अध्यक्षलाई आग्रह गरेको थियो। त्यसपछि सचिवालय बैठक बस्न सकेको छैन। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अपाङ्गता नागरिक ग्राममा प्रदेश र संघीय सरकारको साझेदारी। प्रदेशले साझेदारी गर्न तयार भएनन्, तयारी गरेर पठाएनन् भने सबैमा हुँदैन, कमसेकम एउटामा भए पनि सुरु हुन्छ होइन। काङ्ग्रेसमा सदस्यता वितरण विवाद झन जटिल बन्दै वैकल्पिक कारागारको व्यवस्था, 1200 कैदी बन्दीलाई घरमै बस्ने अवसर लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। म कोरोना संक्रमित व्यक्ति हुँ, निको भएर घर फर्किसके, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्? म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिनजानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार? म भर्खरै विदेशबाट फर्किएको हुँ, मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर? कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँ टोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिच्ची मिच्ची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। पूर्ण सरसफाइका सूचकतर्फ ध्यान दियौं। UN Habitat र CIN। के तपाईको स्थानीय तहले बालबालिका प्रतिको कानूनी दायित्वलाई पूरा गरेको छ? बालबालिका सम्बन्धी ऐन अनुसार प्रत्येक स्थानीय तहले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि नीति कार्यविधि बनाउन, स्थानीय बाल अधिकार समितिको गठन र परिचालन गर्न, बालबालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गर्न, बाल कल्याण अधिकारीको नियुक्ति गर्न, बाल क्लबहरूको गठन, परिचालन र सूचीकरणको निम्ति सरल र सहज नीतिगत व्यवस्था गर्ने
कार्य गर्न जरुरी छ। प्रत्येक स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा महामारीको भुमरीमा जान उर्लियो भिड शीर्षकमा खबर लेखिएको छ। अहिलेसम्म भारतमा 81 लाख भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। तर दुःख सुख दशैं मनाएका नेपाली आर्थिक दशा टार्न भारत पस्दै गरेका छन्। एकैपटक ठूलो भिड नाकामा पुगेपछि व्यवस्थित गर्न प्रहरीलाई पनि सकस परेको छ। गाउँमा छाक टार्नै मुस्किल हुन थालेपछि पश्चिम पहाडका बासिन्दा कोरोना महामारीकै बीचमा रोजगारीको खोजीमा हुलका हुल भारत जान थालेका छन्। अवस्था कतिसम्म भयावह छ भने भारत जानेहरूलाई व्यवस्थापन गर्न कुनै पनि नाकामा खटिएका प्रहरीहरूलाई उचित व्यवस्थापनको लागि समस्या भइरहेको छ। वडा कार्यालयले बनायो वडाध्यक्षको बाबुको शालिक शीर्षकमा खबर लेखिएको छ। मकवानपुरको थाहा नगरपालिकाको 11 नम्बर वडा कार्यालयले वडाध्यक्षका बाबुको शालिक बनाएको छ। थाहा नगरपालिका 11 नम्बरका वडाध्यक्ष किरणमान बलले वडा कार्यालयमा आफ्नो बुबा अष्टमानको शालिक निर्माण गरेको हो। कान्तिपुर दैनिकले भित्री पन्नामा काङ्ग्रेस कलहको जड सदस्यता शीर्षकको खबर छापेको छ। केन्द्रीय नेतृत्व चयन समेतलाई प्रभाव पार्न क्रियाशील सदस्यता वितरणको विषय काङ्ग्रेसले आन्तरिक विवादलाई थप पेचिलो बनाउँदै लगेको छ। सभापति शेरबहादुर देउवाले आफ्नो उम्मेदवारीलाई बल पुग्ने गरी सदस्यता वितरण विधान र प्रक्रिया मिच्न थालेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महाधिवेशनको निष्पक्षतामाथि नै निरन्तर प्रश्न उठाउँदै आएको छ। देउवाको कार्यशैली र निर्णय विरुद्ध पौडेल पक्षले असोज 11 गते पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराएको ज्ञापन पत्रको मुख्य विषय पनि सदस्यता वितरण नै छ। काङ्ग्रेसमा अहिले क्रियाशील सदस्यता 4,70,000 छ। आसन्न महाधिवेशनलाई केन्द्रमा राखेर पार्टीले यसअघि नै त्यति नै सङ्ख्यामा नयाँ सदस्यता थप्ने निर्णय गरिसकेको छ। नयाँ निर्णयअनुसार पुरानो र नयाँ गरी करिब 9.5 लाख सदस्यता पुर्याउने योजना छ। तर क्रियाशील सदस्यता पालिका तहमा क्षेत्रीय प्रतिनिधि चयन गर्ने मतदाता हुनेछन् र उनीहरूकै विषयमा पार्टीका शीर्ष तहबीच विवाद देखिएपछि त्यो प्रक्रिया अगाडि बढ्न सकेको छैन। कुलचन्द्र नेउपानेले लेख्नु भएको छ। क्रियाशील सदस्यता कसलाई कति दिने भन्ने विषयमा नेतृत्वबीच विवाद देखिन्छ। 1200 कैदी बन्दीलाई घरमै बस्ने अवसर शीर्षकमा पहिलो पन्नामा खबर छ। अदालतबाट दोषी ठहर भई कारागारमा रहेका करिब 8% कैदीले वैकल्पिक कारागारका रूपमा घरमै बाँकी कैद सजाय भुक्तान गर्न पाउने देखिएको छ। कारागार व्यवस्थापन विभागले 1 महिना लगाएर तयार पारेको विवरण अनुसार वैकल्पिक कारागारमा बस्न पाउने कैदीको संख्या करिब 1200 छ। नेगेटिभ सूचीमा परेका 2/3 सजाय भुक्तान गरिसकेका र 1 वर्षभन्दा बढी अवधि बाँकी रहेका कैदीले घरमै बस्न वा हप्तामा 1 दिन वा राति मात्रै कारागारमा बस्न पाउने वैकल्पिक व्यवस्था वैकल्पिक कारागारको अभ्यासका रूपमा लिएको छ। फेरि सामूहिक बलात्कार शीर्षकको अर्को खबर छ। कैलालीको लम्की चुहा नगरपालिकासँग जोडिएको जानकी गाउँपालिका 5 अमौरी गाउँमा दशैंको चहल पहल थियो। कार्तिक 8 मा अष्टमीका दिन गाउँमा डीजे सहित युवा नाचगान गरेर रमाइरहेका थिए। रमाइलो हेर्न बालिकाहरू पनि पुगेका थिए। तर घर फर्किने क्रममा 9 बजेतिर सामूहिक बलात्कारमा परे। बलात्कृत बालिका 13 र 14 वर्षका छन्। उनीहरू 2 जनालाई 9 जनाको समूहले सामूहिक बलात्कार गरेको खुलेको छ। प्रहरी अनुसन्धानलाई उद्धृत गर्दै गणेश चौधरीले टिकापुरबाट लेख्नु भएको छ। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा अझ सतर्क हुन जरुरी शीर्षकमा खबर लेखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडो मौसममा कोरोना संक्रमितको संख्या बढ्ने अनुमान गर्दै स्वास्थ्य मापदण्ड पालना गर्न र बालबालिका तथा ज्येष्ठ नागरिकलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै आएको छ। केही दिन यता दिनभर घाम लाग्ने, राति र बिहान चिसो बढिरहेको बेला मन्त्रालयले जाडोमा कोरोना संक्रमणको दर बढ्न सक्ने भन्दै सचेत रहन बताएको छ। यस्तै गोरखापत्रकै भित्री पृष्ठमा नेपालकै स्याटेलाइट प्रयोग गर्नुपर्ने शीर्षकमा खबर लेखिएको छ। नेपालको आफ्नै स्याटेलाइट सञ्चालन तथा
स्याटेलाइट सुविधा उपयोगको अनुमति तथा नियमनका लागि छुट्टै कार्यालय सञ्चालनमा ल्याइने भएको छ। हाल नेपाल दूरसञ्चार प्राधिकरण मार्फत नै स्याटेलाइट सञ्चालनका लागि आवश्यक पूर्व तयारीको काम भइरहेकोमा अब भने अर्को कार्यालय नै स्थापना गरेर स्याटेलाइटका काम गर्ने तयारी गरिएको हो। काठमाडौँ उपत्यकामा बन्दाबन्दी अगाडिको भाडा दर कायम गर्न ट्राफिक प्रहरीले सक्रियता देखाएको छ। बढी भाडा लिने चालकलाई 5,000 रुपियाँसम्म जरिवाना लिन थालिएको छ भने स्वास्थ्य सुरक्षाका मापदण्ड पनि पूरा गराउन थालिएको छ। लकडाउनका बेला सरकारले सिट क्षमताभन्दा 50% कम यात्रु बोक्न दिँदा भाडा भने ठिक 50% बढाउने भनेको थियो, तर अहिले लकडाउन नभएका बेलामा समेत बढी भाडा लिँदै आएको छ। महानगरीय ट्राफिक प्रहरी शाखाका प्रवक्ता रामेश्वर प्रसाद यादवले CIN-सँग कुराकानी गर्नुहुँदै उपत्यका र देशभरि सञ्चालन हुने सवारीका साधनमा अनुगमन जारी रहेको बताउनुभयो। कोभिडको लागि पनि अब कोभिडको मापदण्डहरू त्यो गाडीवालाले सेनिटाइजरको व्यवस्था गरेको छ कि छैन त्यो पनि हेर्ने होइन। त्यस कारणले अब अलिक जथाभावी बिचमा भाडाको पनि कुरो आएको कारणले प्रत्येक गाडीमा हामी अब त्यो भाडाहरूको कुन रुटमा कति भाडा लाग्ने कुन ठाउँको टाँच्न लगाएको छौँ। हिजो र आजमा हामी 800+ गाडीमा त्यो राख्न लगाएको छौँ अहिले। अनि बाँकी यदि कसैले त्यस्तो गरेको रहेछ भने तपाईँहरूले कारबाही पनि गर्नुहुन्छ? कारबाही गर्ने, यातायात व्यवस्था ऐन अनुसार कारबाही गर्ने। कोभिडको बहानामा सार्वजनिक यातायातले शुल्कमा उपभोक्तालाई ठग्ने गरेको गुनासो निरन्तर प्रहरीमा आउन भने छाडेको छैन। अब विदेशको खबर। कोभिड-19 को संक्रमण दर तीव्र रूपमा वृद्धि हुँदै गएपछि बेलायत सरकारले 1 महिना लामो राष्ट्रव्यापी लकडाउन घोषणा गर्ने तयारी गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले क्रिसमस अघि खुकुलो गर्ने गरी सोमबार लकडाउन घोषणा गर्ने तयारी गर्नुभएको छ। अर्मेनिया र अजरबैजान बीच जारी रहेको झडपको क्रममा थप 9 जनाको मृत्यु भएको छ। हवाई आक्रमणमा परि 9 जना बालबालिकाको मृत्यु भएको बताइएको छ। भारत र पाकिस्तान बीच फेरि विवाद चर्किएको छ। दक्षिण एसियाका 2 आणविक शक्ति सम्पन्न शक्तिशाली मुलुक भारत र पाकिस्तान बीच पुनः तनाव सुरु भएको छ, तर यसपटक सीमा विवादलाई नभई विश्वभरि लोकप्रिय बासमती चामललाई लिएर विवाद उत्पन्न भएको हो। अब खेल खबर। साबिक विजेता मुम्बई इन्डियन्स गएराती जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL को T20 क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। गएराती दुबईमा भएको खेलमा मुम्बईले दिल्ली क्यापिटल्सलाई 9 विकेटले पराजित गरेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्लीले दिएको 111 रनको लक्ष्य मुम्बईले 14 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। मुम्बईसँग पराजित भएपछि दिल्लीको प्ले अफ यात्रा कठिन बनेको छ। हिजै भएको अर्को खेलमा सनराइजर्स हैदराबादले प्ले अफको यात्राको सम्भावना कायमै राखेको छ। दोस्रो स्थानमा रहेको रोयल च्यालेन्जर्स बेंगलोरलाई 5 विकेटले पराजित गर्दै हैदराबाद तालिकाको 4थो स्थानमा उक्लिएको छ। र साबिक विजेता रियल मड्रिड स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदानमा गएराती SD वेस्कालाई 4-1 गोल अन्तरले पराजित गर्दै रियल शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै शीर्ष स्थानमा उक्लिएको रियलले 7 खेलमा 16 अङ्क जोडेको छ। अपाङ्गता भएकाहरूका लागि सरकारको विशेष योजना। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। HIV र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। पवन कलीसँग कोरोनाका कुरा। नमस्ते, सन्चै हुनुहुन्छ? क्यार लाउनुभयो घरमा? ये मेरो अत्यास लाग्छ। मेरो यादले सतानी म त आइहालेँ क्यारे। म पवन कली नि सन्चै छु। पवन कलीसँग कोरोनाका कुरा।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ द चिल्ड्रेन र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब अपाङ्गता नागरिक ग्रामको कुरा। सरकारले 7 प्रदेशमा अपाङ्गता नागरिक ग्राम बनाउने भएको छ। यसका लागि प्रदेश स्तरीय अपाङ्गता नागरिक ग्राम निर्माण तथा सञ्चालन सम्बन्धी मापदण्ड 2077 परिपत्र गर्दै सरकारले कार्तिक मसान्तभित्रै प्रस्ताव पेश गर्न 7वटै प्रदेश सरकारलाई आग्रह गरेको छ। यसबाट सहाराविहीन अपाङ्गता भएका व्यक्ति लाभान्वित हुने अपेक्षा गरिएको छ। मांसपेशी विचलन अपाङ्गताबाट पीडित धादिङका 45 वर्षका केदार भट्टको 3 जनाको परिवार ललितपुरको हरिसिद्धिमा डेरा गरेर बस्दै आएको छ। उहाँका श्रीमती दृष्टिविहीन हुनुहुन्छ भने बहिनीलाई प्यारालाइसिस भएको छ। 3 जनाको भत्ता महिनामा 7,500 आउँछ, जुन कोठा भाडा तिर्दैमा ठिक्क हुन्छ। कोठा भाडा चाहिँ भत्ताको आधार हो, अनि अझै सबै सहयोग चाहिँ भएर राम्रो। सरकारले गर्ने बेलासम्म हामी मरेर जाने होला, कहिले गर्ने हो, सरकारले कहिले गरेको छैन। केदार जस्तै सहाराविहीन अपाङ्गता भएका व्यक्तिका लागि अपाङ्गता नागरिक ग्रामले केही सहायता पुग्ने देखिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तयार पारेको मापदण्ड 7 प्रदेशका सामाजिक विकास मन्त्रालयमा पठाइसकेको छ। मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख शशिधर घिमिरे जस्तो प्रदेशले साझेदारी गर्न तयार भएनन्, तयारी गरेर पठाएनन् भने सबैमा हुँदैन, कमसेकम एउटामा भए पनि सुरु हुन्छ हैन। जसले पठाउनुहुन्छ त्यसमा सङ्घले साझेदारी गर्छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कार्तिक मसान्तभित्र सम्भावित 3वटा स्थानीय तह छनौट गरेर पठाउन प्रदेश सरकारलाई परिपत्र गरिसकेको छ। तर कतिपय प्रदेश जानकार छैनन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव रघुराम विष्ट होइन, त्यो त खोइ मलाई विषय नै थाहा भएन। महिला बालबालिका मेरै मन्त्रालयमा बस्नुपर्छ होइन, यो विषय चाहिँ अब त्यहाँ जाँदै होला। अब हामीसँग यस्तो लागि छुट्टै पैसा सरकारबाट लाग्दैन। तर कतिपय प्रदेशले भने यो मापदण्ड नआउनु अघि नै अपाङ्गता नागरिक ग्राम निर्माणका लागि प्रदेश सरकारकै पहलमा काम अघि बढाइसकेका छन्। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका सामाजिक महाशाखा प्रमुख शारदा बस्याल त्यो गर्दिनेमा पनि यो फ्ल्याटमा पैसा पठाएर यसरी गर्नु भन्दा नि कसले जग्गा लिएको छ, कसले डिपिआर तयार गरेको छ, कसले बनाउन खोज्दैछ, भइरहेको ठाउँलाई धेरै पैसा पठाइदिए भइहाल्यो नि त। यो फ्ल्याटमा पैसा पठाएर सबै पैसा फेरि किन गराउनुहुन्छ भन्ने खालको मेरो अनुरोध चाहिँ उहाँहरूसँग त्यो हो। राष्ट्रिय अपाङ्ग महासङ्घले अपाङ्गता नागरिक ग्राम स्थापना गर्ने सरकारको निर्णयको स्वागत गरे पनि सहकार्य र आवश्यक सल्लाह बिनै मापदण्ड ल्याइएको प्रति असन्तुष्टि जनाएको छ। महासङ्घका अध्यक्ष मित्रलाल शर्मा पहिलो कुरा त यो अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै जम्मा गरेर राख्ने ठाउँ हो भन्ने ढङ्गको सन्देश नजाने गरी बनाउनु पर्छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले हामीसँग यो विषयमा पर्याप्त छलफल पनि गरेका छैन। मापदण्ड अनुसार अपाङ्गता नागरिक ग्राममा सङ्घीय सरकारको 50%, प्रदेश सरकारको 40% र स्थानीय सरकारको 10% लगानी रहनेछ। ग्राममा प्रदेशभरका असहाय र अपहेलित अपाङ्गता भएका व्यक्तिलाई राखिनेछ, जहाँ मनोरञ्जन केन्द्र, स्वास्थ्य केन्द्र र अस्पताल, पुस्तकालय, आवासीय विद्यालय तथा शिक्षकको व्यवस्था गरिनेछ। केशव भुल, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। दार्चुलाको गोकुलेश्वरबाट 2042मा तराई झरेका नागरिकहरू अहिले तराईको कञ्चनपुरमा बसिरहेका छन्। उनीहरू कञ्चनपुरमा लामो समयदेखि बसिरहे पनि बस्ती नै लालपूर्जा विहीन छ। 50को दशकपछि खल्लामा बस्ती विस्तार तीव्र भएको थियो। त्यसपछि वनका कर्मचारीहरू आएर छाप्रो जलाउने र खेतीपातीमा गाई भैँसी चराउन गर्न थाले। त्यहाँका बासिन्दा दिनमा भाग्थे भने राति नै टहरामा आएर बस्थे। अहिले ठुलो बस्ती नै बसेको छ, तर कसैको पनि लालपूर्जा छैन। सरकारले अबको 1 महिनाभित्र काठमाडौँको फोहोर व्यवस्थापन बन्सरे डाँडा ल्यान्डफिल साइटमा सुरु हुने दावी गरेको छ। हिजो दिउँसो बन्सरे डाँडा ल्यान्डफिल साइटको निरीक्षण गर्न पुग्नुभएका शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अब कुनै पनि बहानामा आलटाल नगरी तोकिएकै समयमा फोहोर साइटको व्यवस्थापन गरिसक्न पनि निर्देशन दिनुभयो।
यसपटकको वर्षायाममा जनधनको बढी क्षति भएको म्याग्दीलाई विपद सङ्कटग्रस्त जिल्ला घोषणाका लागि गण्डकी प्रदेश सरकारले सङ्घीय सरकार समक्ष अनुरोध गरेको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले महाकाली नगरपालिकाको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको कार्य युद्धस्तरमा अगाडि बढ्ने बताउनु भएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। धान खरिदमा सहकारीकै मनोमानी, किसानलाई शास्ति, बिचौलियालाई मस्ती, केही स्थानीय सरकार भने समर्थन मूल्य अनुसार किन्दै। कोरोना संक्रमित नागरिकलाई उपचार पाउन समस्या, देशभरका 47 स्थानीय तह कोरोनाको उच्च जोखिममा, वैकल्पिक कारागारको व्यवस्था, 1200 कैदीलाई घरमै बस्ने अवसर। नेकपा बैठक बोलाउने विषयमा गलफत्ती, झण्डै 2 हप्तामा 2 अध्यक्ष बीच वार्ता, काङ्ग्रेसमा सदस्यता वितरण विवाद झन जटिल बन्दै। अर्मेनिया र अजरबैजानको युद्धमा थप 9 जनाको मृत्यु, बेलायतमा दोस्रो राष्ट्रव्यापी लकडाउन घोषणाको तयारी, भारत र पाकिस्तान बीच चामल विवाद र मुम्बई इन्डियन्स IPL क्रिकेटको क्वालिफायरमा प्रवेश। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकको अनलाइन संस्करणमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा नागरिकहरूले कोरोनाका कारण उपचार गर्न नपाएको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ अस्पतालहरूमा बेड छैन र बेड भए पनि ठूलो शुल्क लिन्छन्, त्यसकारण उपचार गर्न सकिँदैन भन्ने प्रसङ्गसँग जोडिएको छ। अस्पतालमा कतैबाट टेलिफोन आएको छ र अस्पतालका मान्छेले जवाब दिएका छन्। माथि चाहिँ यस्तो लेखेको छ, बेड रे बेड, पहिला पैसा चाहियो नि, सबै बेड प्याक छ, बेडमा सरकार सुत्या छ क्या। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। संसद र सांसदका कुरा नागरिकसम्म